हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। म तपाईहरुको लागि फेरि लिएर आइसकेको छु पास्ट क्वेशन डिस्कसनको सिरिज। आज हामी जुलोजीको बीपीकेएसएस को 2017 मा सोधिएका क्वेशन्सहरु डिस्कस गर्न आँटेका छौं। सो लेट्स स्टार्ट द भिडियो। क्वेशन नम्बर 1, यसमा के सोधेको छ भन्दाखेरि इन्फेक्टिभ स्टेज अफ लेशम्यानिया इज भनेर सोधिरहेछ। सो लेशम्यानिया भनेको के हो? लेशम्यानिया डोनो भन्ने यसको स्पिसिज हो। यसले कुन डिजिज कज गर्छ? यसले डिजिज कज गर्छ काला आजार, अल्सो कल्ड एज डमडम फिभर। अल्सो कल्ड एज डमडम फिभर। यो के हुन्छ भन्दाखेरि युनिफ्ल्याजिलेटेड र डाइमोर्फिक हुन्छ। अनि दुईवटा क्यारेक्टर्स, दुईवटा मर्फोलोजी शो गर्छ। एउटाको नाम हो प्रोमास्टिगोट फर्म, अर्को हुन्छ अमास्टिगोट फर्म। प्रोमास्टिगोट भनेपछि यदि फ्ल्याजेला प्रेजेन्ट छ भने त्यसलाई हामी प्रोमास्टिगोट भन्छौं। यदि फ्ल्याजेला प्रेजेन्ट छैन भने त्यसलाई हामी के भन्छौं भन्दाखेरि अमास्टिगोट फर्म भन्छौं। सो अमास्टिगोट इज अल्सो कल्ड एज द लेशम्यानियल फर्म, अल्सो कल्ड एज लेशम्यानियल फर्म। र लेशम्यानियल फर्म इज द फिडिङ स्टेज। फिडिङ स्टेज भनेर सोध्यो भने लेशम्यानियल फर्म। त्यसै गरेर प्रोमास्टिगोट फर्म इज अल्सो कल्ड एज द लेप्टोमोनास फर्म एन्ड लेप्टोमोनास इज अल्सो कल्ड एज द इन्फेक्टिभ स्टेज। सो यसको आन्सर के हुन्छ? इन्फेक्टिभ स्टेज हुन्छ। नेक्स्ट क्वेशन। सबसे पहिला छ दोस्रो क्वेशनमा छ प्लाटिहेल्मिन्थिस सोज द बडी प्लान। कुन बडी प्लान सोज गर्छ? सो प्लाटिहेल्मिन्थिसले कुन सोज गर्छ? असिलोमेट सोज गर्छ। यो सब सो घोक्ने कुरा हो। स्युडोसिलोमेट कसले सो गर्छ भने सोध्यो भने नेमाटोड्सले सो गर्छ। नेमाटोड्स। साइजोसिलोमेट भनेपछि के हुन्छ? इट इज फर्मड। साइजोसिलम कसरी फर्म हुन्छ? एसबाट साइजोसिलस, एसबाट स्प्लिटिङ। सो मेजोडर्मको स्प्लिटिङबाट यदि सिलमको फर्मेसन हुन्छ भने त्यसलाई हामी के भन्छौं? साइजोसिलोमेट फर्म। र साइजोसिलोमेट फर्म इट इज यसको एक्जाम्पल केमा पाइन्छ भनेपछि एनिलिड्स, आर्थ्रोपोड्स र मलुस्कमा पाइन्छ। त्यसै गरेर इन्टेरोसिलोमेट भनेपछि यो कसरी फर्मेसन हुन्छ? सो यो फर्मेसन हुन्छ इट इज फर्मड बाइ द फ्युजन अफ द पाउचेस अफ द आर्केन्टेरोन। सो आर्केन्टेरोनमा प्रेजेन्ट भएको दुईवटा पाउच हो, त्यसको फ्युजनबाट के को फर्मेसन हुन्छ? इन्टेरोसिलमको फर्मेसन हुन्छ। र केमा पाइन्छ भन्दाखेरि इकाइनोडर्माटा एन्ड कोर्डेटा, यो दुईटामा पाइन्छ। सो प्लाटिहेल्मिन्थिस सोज कस्तो? असिलोमेट टाइप। त्यसै गरेर थर्ड क्वेशनमा छ रेनेट सेल्स functions as. So renate cells भनेपछि के हुन्छ? It is the excretory cells that is found in case of R for renate cells, R for roundworm. So Ascaris lumbricoids मा पाउँछ है, अथवा यसलाई भन्छ SL helminthes. So roundworm मा पाइने renate cells, it is यसको शेप कस्तो छ भनेर सोध्न पनि सक्छ। सो H shape प्रेजेन्ट हुन्छ। कस्तो हुन्छ? H shaped cells हो। सो यसको फंक्शन के हो? Its function is excretory in function. नेक्स्ट क्वेशनमा जाँदाखेरि I have streamlined body, I have hollow bones, strong breast muscles, but I do not have urinary bladder. I excrete uric acid as semi-solid material. Who am I? So यो characteristics of केमा देखाउँछ? एब्स मा देखाउँछ। So this is एब्स को adaptation characters. Streamline body छ है, फ्लाइट को बेला हेल्प गर्छ। हलो बोन्स छ जसलाई हामी भन्छौं न्यूमेटिक बोन्स। स्ट्रङ ब्रेस्ट मसल्स प्रेजेन्ट छ र त्यो स्टर्नम को अगाडि के प्रेजेन्ट छ भन्दाखेरि एउटा एक्स्ट्रा प्रेजेन्ट छ जसलाई हामी के भन्छौं? कील बोन। कील बोन। यिनीहरुमा के हुँदैन भन्दाखेरि युरिनरी ब्ल्याडर हुँदैन। यस, युरिनरी ब्ल्याडर प्रेजेन्ट हुँदैन। यिनीहरुले के एक्सक्रिट गर्छ? युरिक एसिड। त्यही भएर यसलाई भनिन्छ युरिकोटेलिक। युरिकोटेलिक। अरु क्यारेक्टर्सहरुको कुरा गर्दाखेरि यिनीहरुको लंग्समा के हुन्छ? एयर क्याभिटी प्रेजेन्ट हुन्छ। यिनीहरुको लंग्समा के प्रेजेन्ट हुन्छ? एयर क्याभिटी प्रेजेन्ट हुन्छ। यिनीहरुको लंग्समा के प्रेजेन्ट हुन्छ? एयर क्याभिटी, जसले के गर्छ? हावा भरेर यिनीहरुलाई लाइट गराइदिन्छ। न्यूमेटिक बोनले पनि लाइट गराउँछ। त्यसै गरेर अर्को कुरा गर्दाखेरि यिनीहरुमा अर्को सोध्न सक्ने भनेको सेरिबेलम। सेरिबेलम इज वेल डेभलप्ड इन भन्ने सोध्यो भने इट इज वेल डेभलप्ड इन केस अफ एब्स। सेरिब्रम यिनीहरुमा खासै डेभलप हुँदैन। सेरिबेलम किन डेभलप हुन्छ? फर दी प्रपर मस्कुलर कोअर्डिनेसन। फर दी प्रपर मस्कुलर कोअर्डिनेसन। सो नेक्स्ट क्वेशन, which of the following is a pentose sugar? So यो त एकदम सिम्पल कुरा भयो। पेन्टोज सुगर को तीनवटा एक्जाम्पल हुन्छ। एउटा हुन्छ राइबोज सुगर, अर्को हुन्छ डिओक्सिराइबोज र अर्को हुन्छ एराबिनोज। सो यो तीनटा फर्म के हो? पेन्टोज सुगर भयो। र बाँकी ग्लुकोज, फ्रुक्टोज र ग्यालाक्टोज इट इज द हेक्सोज सुगर। सो यसको के हुन्छ? आन्सर एराबिनोज हुन्छ। नेक्स्ट क्वेशन, टर्म स्पीसीज इज कोइन्ड बाइ। सो स्पीसीज भन्ने टर्म कसले कोइन गरेको हो? यो कोइन गरेको हो जोन रेले। जोन रेले, ठीक छ। सो जोन रे इज द आन्सर। एरिस्टोटल भनेपछि फादर अफ बायोलोजी भइहाल्यो। लुइस पास्टरले के गर्यो भन्दाखेरि जर्म थ्योरी अफ डिजिज को बारेमा पत्ता लगाएको मान्छेको पास्टर, लुइस पास्टर। त्यसैगरी हक्सले के गरेको छ? हक्सले भनेको छ दैट इज प्रोटोप्लास्ट इज द फिजिकल युनिट अफ द लाइफ। सो फिजिकल युनिट अफ द लाइफ प्रोटोप्लास्ट हो भनेर पत्ता लगाउने मान्छेको हो हक्सले हो। नेक्स्ट क्वेशनमा जाउँ। इम्ब्रोयो इज स्टोर्ड इन। सो इम्ब्रोयो इज स्टोर्ड इन। सो जति पनि इन्सेमिनेसन प्रोसेस छ भनेपछि जुन स्पर्म दान गर्छौं, त्यो स्पर्म दान चाहिँ कुन फर्ममा स्टोर हुन्छ भन्दाखेरि इट इज स्टोर्ड इन द लिक्विड नाइट्रोजन। लिक्विड नाइट्रोजनमा के हुन्छ भन्दाखेरि एकदम लो टेम्परेचर हुन्छ। लो टेम्परेचरमा स्टोर हुने अथवा यो प्रिजर्भेसन हुने प्रोसेसलाई भनिन्छ दिस इज क्रायो
प्रिजर्भेसन। क्रायो प्रिजर्भेसन प्रोसेस भनिन्छ। यसको टेम्परेचर लगभग -96 डिग्री सेल्सियस हुन्छ। सो यसको एन्सर के हुन्छ भन्दाखेरि लिक्विड नाइट्रोजन। केमा स्टोर गरेर राखेको हुन्छ? लिक्विड नाइट्रोजनमा। नेक्स्ट क्वेसनमा बकने डिजिज इज कज ड्यू टु So Bakane disease is caused due to यो के भन्दाखेरि it is a disease that mainly occurs in case of rice हरूमा. So rice मा occur हुने disease हो यो. It is a seed borne fungal disease caused due to the fungus Giberella fuzucorae. Giberella fuzucorae को कारणले गर्दा हुन्छ. सो बकाने डिजिज भनेपछि गिबेरेला फुजुकोराई को नामबाट हामीले थाहा पाइहाल्यो यसमा कुन एसिड प्रेजेन्ट हुन्छ? गिबेरेलिक एसिड हुन्छ। यसमा के हुन्छ भन्दाखेरि जति पनि प्लान्ट छ त्यो चाहिँ के हुन्छ? नर्मल प्लान्ट भन्दा टल भएर जान्छ र लिभ्सहरू के हुन्छ भन्दाखेरि एकदम थिन हुन्छ हैन, र एलोइस हुन्छ, ग्रीनरी प्रेजेन्ट हुँदैन र यिनीहरूको जुन सीड हुन्छ अथवा जुन ग्रेन्सहरू हुन्छ त्यो ग्रेन्स भित्र दाना प्रेजेन्ट हुँदैन, खाली हुन्छ कि आधा आधा प्रेजेन्ट हुन्छ। सो दैट डिजिज इज कल्ड एज बकाने डिजिज। नेक्स्ट क्वेसनमा जाँदाखेरि प्योरली सेन्सरी क्रानियल नर्भ्स इज भनेछ। यस, सो प्योरली सेन्सरी यसमध्ये कुन हो भन्ने सोध्छ। सो त्यसको लागि हामीलाई 12 वटा क्रानियल नर्भ्स दैट इज प्रेजेन्ट इन केस अफ ह्युमन्स याद हुनु पर्यो। सो त्यसको लागि याद राख्न सकिन्छ ओल्ड ऑक्स अफ टोकियो टच्ड अ फिश एन्ड गट भेरी शार्प हर्न्स। यसबाट ओ भनेको के हुन्छ भन्दाखेरि अल्फ्याक्टरी, अर्को ओ भनेपछि अप्टिक, अर्को ओ भनेपछि ओकुलोमोटर, यो टी भनेपछि ट्रोक्लियर, यो भनेपछि ट्राइजेमिनल, त्यस पछाडि यो भनेपछि एब्डुजेन्स, यो भनेको फेसियल, यो भनेको ऑडिटरी, यो भनेको ग्लोसोफेरिन्जियल, यो भनेपछि भ्यागस, यो भनेपछि हाम्रो स्पाइनल एक्सेसरी र एच भनेपछि चाहिँ हाम्रो के हो? दैट इज हाइपोग्लोसल कन्डिसन। सो यति हामीले सिरियल वाइज याद राख्न सक्छौं यो न्युमेनिक्सबाट। ओल्ड ऑक्स अफ टोकियो टच्ड अ फिश and got very sharp horns. त्यसै गरेर यो some say money matters but my brother says big book matters more भनेर यो न्युमेनिक्स चाहिँ हामीले के गर्छौं भन्दाखेरि सेन्सरी हो कि मोटर हो कि बोथ हो भनेर याद राख्नको लागि युज गर्न सक्छौं। सो यो अप्सनमा ओल्फ्याक्टरी भनेपछि के रहेछ भन्दाखेरि एसएस भनेपछि सेन्सरी। सो यसमा ट्राइजेमिनल भनेपछि के छ? ट्राइजेमिनल के छ भन्दाखेरि मोटर छ। त्यसै गरेर फेसियल के छ? फेसियल के भयो? फेसियल पनि के भयो? मोटर भयो। सो यसरी हामीले ट्राइजेमिनल कस्तो? ट्राइजेमिनल के छ? बोथ छ। ट्राइजेमिनल के छ? बोथ छ। ए भनेपछि मोटर भयो एब्डुसेन्स, अनि त्यस पछाडि अर्को ए जुन फेसियल छ, फेसियल बोन इज बोथ। सो या यसको यो हो, यसको यो हो, यसको यो हो, यसको यो यसरी हुन सक्छ। ठीक छ। सो अल्फ्याक्टरी के हो भन्दाखेरि सेन्सरी हो। सो यसरी हामीले भन्न सक्छौं। नेक्स्ट क्वेसनमा जाउँ। ट्रान्जिशनल इपिथेलियम इज फाउन्ड इन। सो ट्रान्जिशनल इपिथेलियम इट इज अल्सो कल्ड एज द युटेराइन इपिथेलियम र यो केमा पाइन्छ? युरेटरमा पाइन्छ, युरिनरी ब्ल्याडरमा पाइन्छ र रेनल क्यालिसेसमा पाइन्छ। सो यसको आन्सर के हुन्छ? युरेटर हुन्छ। नेक्स्ट क्वेसन, स्याडल जोइन्ट इज प्रेजेन्ट इन। ओके, यसमा जोइन्टको क्वेसन भयो। यदि तपाईले मेरो र्याबिट बोनवाला भिडियो हेर्नु भएको छैन भने आई भन्ने बटनमा क्लिक गर्नु होला, त्यसमा मैले सब जोइन्टहरुको बारेमा भनेको छु। इच एन्ड एभ्री ह्युमन देखि लिएर र्याबिट बोनको सबको बोनको स्ट्रक्चरको मैले कुरा गरेको छु। सो इफ यु हैडन्ट वाच देन क्लिक अन द आई बटन। त्यसपछि स्याडल जोइन्टको कुरा गरौँ। स्याडल जोइन्ट केमा पाइन्छ? मेटाकार्पल्स र कार्पल्समा पाइन्छ र अर्को केमा पनि पाइन्छ भन्दाखेरि मेलियस र इन्कस। यो हड्डी कहाँ पाइन्छ? हाम्रो इनर इयरमा पाइन्छ, जसले के गर्छ? अडियो कन्ट्रोल गर्ने काम गर्छ, कन्डक्सन गर्ने काम गर्छ। सो मेलियस र इन्कसको बिचमा जुन यो जोइन्ट हुन्छ दैट इज अल्सो अ स्याडल जोइन्ट। त्यसै गरेर अर्को कुरा गरौँ, हाम्रो ह्युमन बडीमा यहाँ र यहाँ कुन जोइन्ट प्रेजेन्ट हुन्छ? बल एन्ड सकेट जोइन्ट। बल एन्ड सकेट जोइन्ट इज प्रेजेन्ट इन द हिप रिजन एन्ड द सोल्जर जोइन्ट है। त्यसलाई के भन्छ भन्दाखेरि बल एन्ड सकेट जोइन्ट भन्छ। एन्ड बल एन्ड सकेट जोइन्ट इज अल्सो फाउन्ड इन केस अफ द इन्कस र स्टेप्समा पनि के पाइन्छ भन्दाखेरि बल एन्ड सकेट जोइन्ट इज प्रेजेन्ट। अब अर्को जोइन्टहरुको कुरा गर्दाखेरि हाम्रो यहाँ प्रेजेन्ट हुने जोइन्टलाई हामी के भन्छौँ भन्दाखेरि इट इज कल्ड एज द हिन्ज जोइन्ट। हिन्ज जोइन्ट भनेपछि हाम्रो यो एउटा नी रिजनमा प्रेजेन्ट हुन्छ र अर्को के हुन्छ? एल्बो रिजनमा प्रेजेन्ट हुन्छ। त्यसै गरेर पिभोट जोइन्टको कुरा गर्दाखेरि पिभोट जोइन्ट हाम्रो केमा प्रेजेन्ट हुन्छ? सो पिभोट जोइन्ट इज प्रेजेन्ट बिट्विन द रेडियस र अल्नाको बिचमा पनि प्रेजेन्ट हुन्छ र हाम्रो एटलस र एक्सिसको बिचमा पनि प्रेजेन्ट हुन्छ। दैट इज पिभोट जोइन्ट, PIVOT जोइन्ट। सो नेक्स्ट क्वेसनमा जाउँ। व्हाट ह्यापेन्स व्हेन द थाइरोइड ग्ल्यान्ड इज रिमुभ्ड फ्रम द टेडपोल अफ द फ्रग। सो हेर त थाइरोइड ग्ल्यान्डले के गर्छ भन्दाखेरि थाइरोक्सिन सेक्रेट गर्छ, व्हिच इज अ ग्रोथ हार्मोन, जसले के गर्छ? मेटामोर्फोसिस गराउँछ इन केस अफ फ्रग। सो टेडपोल अफ फ्रगमा यदि मेटामोर्फोसिस भएन भने त्यो टेडपोल फ्रगमा डेभलप हुन सक्दैन। सो त्यसको कारणले गर्दा यदि हामीले यसको बाद थाइरोइड ग्ल्यान्ड हटाइदिन्छौँ भने यो के हुन्छ भन्दाखेरि जिन्दगी भरको लागि के रहन्छ? टेडपोल नै रहन्छ। सो नेक्स्ट क्वेसनमा जाउँ।
साल्मोनेला टाइफिज, यो त एकदम सिम्पल क्वेसन भयो। साल्मोनेला टाइफी के भन्दाखेरि ग्राम पोजिटिभ र यो के हो ब्यासिलस हो कि कोकाई, इट इज अ ब्यासिलस फर्म। र ग्राम पोजिटिभ ब्याक्टेरिया ब्यासिलस भनेपछि ग्राम पोजिटिभ र नेगेटिभ भनेपछि मैले भनिसकेँ प्रिभियस लेक्चरहरूमा पनि, द्याट इज ग्राम पोजिटिभ भनेर सोध्यो भने इट इज जसले आफ्नो स्टेन जसले ग्राम स्टेनमा पोजिटिभ रिजल्ट देखाउँछ द्याट इज ग्राम स्टेन, र ग्राम नेगेटिभ भनेपछि जसले कलर रिटेन गर्दैन त्यसलाई हामी ग्राम नेगेटिभ भन्छौँ। नेक्स्ट क्वेसनमा जाउँ। Which of the following marriage should be avoided? So यसमा कुन म्यारिज एभोइडेड हुनुपर्छ? सो जसमा आरएच पोजिटिभ र आरएच नेगेटिभ फ्याक्टर आउँछ। सो यसमा के हुन्छ भन्दाखेरि बी पोजिटिभ र बी नेगेटिभ, बी पोजिटिभ बोय छ सपोज अनि बी नेगेटिभ गर्ल छ, यो दुइटाले म्यारिज एभोइड गर्नुपर्छ। किन भन्दाखेरि यसमा हुन्छ आरएच फ्याक्टरको झमेला। के हुन्छ भन्दाखेरि यदि आरएच नेगेटिभ मदर छ, ठिक छ, यो केसमा अनि जुन फिटस छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि आरएच पोजिटिभ भयो भने त्यो बेला के हुन्छ भन्दाखेरि आरएच फिटसमा प्रेजेन्ट भएको आरएच पोजिटिभ फिटसमा प्रेजेन्ट भएको आरएच पोजिटिभ जुन ब्लड ग्रुप छ त्यो आरएच पोजिटिभ ब्लड ग्रुप आमाको ब्लडले के सोध्छ भन्दाखेरि द्याट इज एन्टिजेन। सो एन्टिजेन छ भने त्यसको अगेन्स्टमा के गर्छ? एन्टिबडिज प्रड्युस गर्छ। सो फर्स्ट डेलिभरी चाहिँ एकदम नर्मल हुन्छ, बच्चालाई केही प्रब्लम हुँदैन। तर दोस्रो पटक जब प्रेग्नेन्सी डेभलप भइसकेको हुन्छ, जब दोस्रो पटक बच्चा बस्छ त्यो बेला के हुन्छ भन्दाखेरि बडीभित्र एन्टी आरएच एन्टिबडिजको डेभलप भइसकेको हुन्छ, जसले अब दोस्रो पटक यदि फेरि आरएच पोजिटिभ फिटस भयो भने त्यसलाई के गरिदिन्छ भन्दाखेरि त्यसमा जति पनि त्यसको ब्लड सेल्सहरू छ त्यो सबलाई के गरिदिन्छ? मारिदिन्छ है, आफ्नो एनिमी हो भनेर। भाइरस जस्तै छिर्छ नि, जस्तै हामीले अहिले भ्याक्सिनहरूको कुरा गर्छौँ भन्दाखेरि भाइरस जुन अहिलेको कोरोना भाइरसको केसमा जुन भ्याक्सिन युज भइरहेछ त्यसमा पनि के भन्छ भन्दाखेरि भाइरसको जुन जिनोम छ त्यो युज गरेर भ्याक्सिन बनाएको छ। सो लिभिङ भाइरसकै फर्ममा छ, लिभिङ भाइरसै हो अहिलेको जति पनि भ्याक्सिन हालिरहेछ। सो त्यो हालिसकेपछि के हुन्छ? हाम्रो बडीले त्यसको अगेन्स्टमा फर्स्ट चोटिमै भ्याक्सिन हाल्ने बित्तिकै अब त्यो भाइरस डेभलप गर्न खोज्दा त्यो एन्टिजेन हो अनि हाम्रो बडीले त्यसको अगेन्स्टमा एन्टिबडी डेभलप गर्छ र एउटा एन्टिबडीको के गर्छ? कोड बनाएर राखिसकेको हुन्छ हाम्रो बडीले। अब दोस्रो पटक जब रियल भाइरसले हाम्रो बडीमा एट्याक गर्छ भने यो पहिलेदेखि नै प्रिपेयर हुन्छ एन्टिबडिज, सो हाम्रो बडीले त्यसलाई विथस्ट्यान्ड गर्न सक्छ। पहिलो पटक जब भ्याक्सिन लगाउँछौँ त्यसको ठ्याक्कै रातिपति अथवा रातितिर ज्वरो आउनुको कारण पनि यही हो, किनभने हाम्रो बडीले त्यो भाइरस अगेन्स्टमा फाइट खेलिरहेछ। फाइट खेल्दाखेरि के हुन्छ? हाम्रो टेम्परेचर बढ्छ जसलाई ज्वरो भन्ने हो। अनि त्यही भएर यसरी हामीले के गर्छौँ? अहिलेको भ्याक्सिनहरू काम गर्छ, ठिक छ। सो नेक्स्ट क्वेसनमा जाउँ। Which of the following is Hansen's disease? So Hansen's disease जो नाम याद राख्ने कुरा भयो। यदि लेप्रोसीलाई के भनिन्छ? इट इज कल्ड एज Hansen's disease। ट्युबरकुलोसिसलाई भनिन्छ कच डिजिज, KOCHS कच डिजिज, अनि इट इज अल्सो कल्ड एज द डिजिज अफ द पोभर्टीको डिजिजलाई पनि भनिन्छ। नेक्स्ट क्वेसनमा जाउँ। कफर सेल्स आर। सो कफर सेल्स भनेपछि के हुन्छ भन्दाखेरि इट इज द मैक्रोफेजेस सेल्स अथवा फेगोसाइटिक सेल्स द्याट इज फाउन्ड इन केस अफ लिभर। सो यसको फंक्शन के हुन्छ भन्दाखेरि फेगोसाइटोसिस है। अब डिफ्रेन्ट मैक्रोफेजेस सेल्स फाउन्ड इन डिफ्रेन्ट पार्ट्सहरुमा, जस्तो ब्लडमा प्रेजेन्ट छन् त्यसलाई हामी के भन्छौँ? मोनोसाइट्स। के भन्छौँ हामी त्यसलाई? मोनोसाइट्स, MONOCYTES। सो त्यसलाई हामी भन्छौँ मोनोसाइट सेल्स। लंग्समा प्रेजेन्ट छन् त्यसलाई हामी के भन्छौँ भन्दाखेरि एल्भियोलाई। के भन्छौँ? एल्भियोलाई। लिभरमा प्रेजेन्ट छ भने कफर सेल्स भ्याल्यू। ब्रेनमा प्रेजेन्ट छ भने त्यसलाई हामी भन्छौँ माइक्रोग्लियल सेल्स। किडनीमा प्रेजेन्ट छ भने त्यसलाई हामी भन्छौँ मेसेन्जियल सेल्स, MESANGIAL मेसेन्जियल सेल्स। स्किनमा प्रेजेन्ट छ भने त्यसलाई हामी भन्छौँ ल्याङ्गरह्यान्स सेल्स, LANGERHANS ल्याङ्गरह्यान्स सेल्स। र बोनमा प्रेजेन्ट छ भने त्यसलाई हामी भन्छौँ ओस्टियोक्लास्ट सेल्स। सो यो सब के भन्दाखेरि दिज आर दि लिम्फोसाइट अर फेगोसाइटिक सेल्स प्रेजेन्ट इन डिफ्रेन्ट पार्ट्स। र मोनोसाइट्स भनेपछि द लार्जेस्ट लिम्फोसाइट्स इज द मोनोसाइट सेल्स द्याट इज प्रेजेन्ट इन केस अफ ब्लड, र स्मलेस्ट इज द लिम्फोमोनोसाइट्स। Lymphonocytes is the smallest. Lymphonocytes is the smallest lymphocyte and largest lymphocyte is the monocyte. Next question. Which of the following delays the blood clotting? So कसले चाहिँ blood clotting delays गर्छ भनेर सोधिरहेछ। So blood clotting delay गर्नको लागि हाम्रो के छ? हेपारिन प्रेजेन्ट छ because it is a anticoagulant. Anticoagulant को काम के भन्दाखेरि coagulation डिले गर्ने भनेपछि के हो? blood clotting डिले गर्ने हो। हेपारिन, हिस्टाडिन र सेरोटोनिन यो तीनटा कसले सेक्रेट गर्छ भन्दाखेरि हाम्रो मस्ट सेलले, MAST मस्ट सेल अर मास्ट सेल जे पनि भन्न। हिस्टिडिन भनेपछि के हुन्छ? इट इज अ भ्यासो कन्ट्रिक्टर अर भ्यासो डाइलेटर। सो यो के हो? भ्यासो डाइलेटर हो। र सेरोटोनिन चाहिँ के भन्दाखेरि हाम्रो भ्यासो कन्स्ट्रिक्टर हो। सेरोटोनिन इज भ्यासो कन्स्ट्रिक्टर whereas the हिस्टिडिन इज अ भ्यासोडाइलेटर। भ्यासोडाइलेटर किन हुन्छ? जब एलर्जी अथवा इन्फ्लेमेसन हुन्छ त्यो बेला के हुन्छ भन्दाखेरि त्यो बेला भेसललाई के गरिदिन्छ? डाइलेट गरिदिन्छ। तर सेरोटोनिन इज अ भ्यासो कन्स्ट्रिक्टर जसले के गर्छ भन्दाखेरि भेसललाई कन्ट्र्याक्ट गरेर के गर्छ? ब्लड फ्लो अथवा ब्लिडिङ भइरहेछ भने त्यसलाई स्टप गर्न युज हुन्छ।
नेक्स्ट क्वेसनमा जाउँ। एचआईभी भाइरस वाज फर्स्ट डिटेक्टेड इन केमा? सो एचआईभी भाइरस जुन छ त्यो कता डिटेक्ट भयो त? सबसे पहिला त ह्युमन इम्युन सिस्टममा जान्छ, किनभने एचआईभी सिस्टम भनेपछि इट इज अ ह्युमन इम्युन भाइरस। सो यसले के गर्छ भन्दाखेरि जुन हाम्रो इम्युनिटी सिस्टम छ त्यसलाई भनेपछि सबसे पहिला यसले कसलाई एट्याक गर्छ? हेल्पर टी सेल्सलाई एट्याक गर्छ। सो हेल्पर टी लिम्फोसाइट्सलाई के गर्छ? एट्याक गर्छ। त्यसले गर्दाखेरि यदि हेल्पर टी लिम्फोसाइटको नम्बर धेरै नै कम भयो, लगभग लेस देन 200, सो त्यो बेला के हुन्छ भन्दाखेरि एड्स भएको कुरा पत्ता लाग्न सक्छ। सो दिस इज द हेल्पर टी लिम्फोसाइट्समा कसलाई एट्याक गर्छ? हेल्पर लिम्फोसाइट्स। इट इज कन्सर्न विथ द इम्युनिटी, सो ह्युमन इम्युनिटी सिस्टमलाई एट्याक गर्ने काम गर्यो। नेक्स्ट क्वेसनमा जाउँ। सो यहाँ पनि त्यही क्वेसन भयो, एचआईभीले कसलाई एफेक्ट गर्छ भनेर सोध्यो भने सो इट एफेक्ट्स द हेल्पर टी लिम्फोसाइट सेल्स। ठीक छ, नेक्स्ट क्वेसनमा जाउँ। व्यागल डान्स कसले सो गर्छ? सो व्यागल डान्स इज सोन बाई, इट इज सोन बाई द बी है, बीले सो गर्छ। र यो किन सो गर्छ भन्दाखेरि इट इज सोन, यसको यो सो गर्नुको कारण के हो भन्दाखेरि यसले फुडको डिरेक्सन पत्ता लगाउने, फुडको डिरेक्सन र डिस्टेन्स पत्ता लगाउने। सो यो कति एङ्गलमा गर्छ भनेर यसको यो एङ्गलले देखाइहाल्छ। र डिस्टेन्स भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स। सो मेनली व्यागल डान्स गर्छ किन भन्दाखेरि यो भन्नको लागि इफ द फुड इज मोर देन 75 मिटर अवे फ्रम द बी हाइभ छ भने त्यो बेला व्यागल डान्स गरेर बीहरूले के गर्छ? देखाउँछ आफ्नो पोजिसन। र बीको कल्चरलाई के भनिन्छ? बी पाल्ने अथवा बी किपिङ भनेपछि इट इज द कल्ड एज एपिकल्चर। सो नेक्स्ट क्वेसन। अ स्टेज ड्युरिङ द इम्ब्रोनिक डेभलपमेन्ट जसमा फ्लुइड फिल्ड स्पेस पनि छ विथ द सेभरल लेयर्स। सो फ्लुइड फिल्ड स्पेस मात्र भन्यो भने चाहिँ ब्लास्टोसिलवाला हो, द्याट इज ब्लास्टुला भइहाल्यो। यदि फ्लुइड फिल्ड स्पेसको साथसाथै देयर इज द पोरको पनि फर्मेसन छ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि ग्यास्ट्रुला भइहाल्यो। त्यसको एन्सर के हुन्छ भन्दाखेरि ग्यास्ट्रुला। सो यसको एन्सर के हुन्छ? हाम्रो ब्लास्टुला प्रेजेन्ट भयो हैन, त्यसमा फ्लुइड फिल्ड स्पेस र सेभरल लेयर्स मात्र प्रेजेन्ट छ। अब के हुन्छ भन्दाखेरि जब हाम्रो फ्लुइड फिल्ड स्पेसमा अब ब्लास्टुलाबाट पनि डिफ्रेन्ट क्वेसनहरु सोध्न सक्छ भनेपछि जस्तो डिफ्रेन्ट प्रिजम्पटिभ इक्टोडम, प्रिजम्पटिभ इन्डोडम हैन, अनि फ्युचरमा हुने नोटोकर्ड र न्युरल प्लेट, अनि प्रिजम्पटिभ डोर्सल साइड, यो 4-5 वटा कुरा चाहिँ सोध्न सक्छ। सो प्रिजम्पटिभ डोर्सल साइड भनेपछि कसले देखाउँछ भन्दाखेरि ग्रे क्रिसेन्टबाट डेभलप हुन्छ। सो यो ग्रे क्रिसेन्टबाट के हुन्छ भन्दाखेरि प्रिजम्पटिभ डोर्सल साइड डेभलप भएको हुन्छ। दुईवटा पोल हुन्छ हैन, हामीले सबैलाई थाहा छ, एउटा हुन्छ एनिमल पोल, अर्को हुन्छ के भेजिटल पोल। ठीक छ। सो एनिमल पोलको माइक्रोमियरले के गर्छ? प्रिजम्पटिभ इक्टोडम दिन्छ भने भेजिटल पोलमा प्रेजेन्ट भएको मेगामियर्सले के दिन्छ? त्यसले डेभलप गर्छ प्रिजम्पटिभ इन्डोडमको। अब एनिमल पोलमा प्रेजेन्ट भएको माइक्रोमियर्सले अझै के पनि डेभलप गर्छ भनेर सोध्यो भने यसले अर्को डेभलप गर्छ न्युरल प्लेट, जसले नर्भस सिस्टम डेभलप गर्ने भयो। भेजिटल पोलमा प्रेजेन्ट भएको मेगामियर्सहरूले के सेक्रेट गर्न सक्छ भन्दाखेरि यसले सेक्रेट गर्छ नोटोकर्ड, जसले के गर्छ भन्दाखेरि भर्टिबल कोलमको डेभलपमेन्ट गराउँछ। सो दिस इज द एन्सर है। यसमा डिफ्रेन्ट प्रिजम्पटिभ एरियाजहरु याद राख्ने। नेक्स्ट क्वेसनमा जाउँ। सेकेन्ड सर्भाइकल भर्टिब्रे अफ द फ्रग। सेकेन्ड सर्भाइकल भर्टिब्रे अफ द फ्रग केमा पाइन्छ भन्दाखेरि सो फ्रगको फर्स्ट भर्टिब्रेको नाम के हो? एक्सिस। इनरमा एटलस प्रेजेन्ट हुँदैन, त्यहाँदेखि सिधै टिपिकल। सो फर्स्टको नाम हो एक्सिस, इनरमा एटलस प्रेजेन्ट हुँदैन। यसको के हुन्छ भन्दाखेरि सेकेन्ड भर्टिब्रेदेखि सेभेन्थ भर्टिब्रेलाई हामी के भन्छौँ? टिपिकल भर्टिब्रे भन्छौँ। भनेपछि यसको टिपिकल भर्टिब्रे के हुन्छ? प्रोसिलस फर्म हुन्छ। प्रोसिलस भनेको कस्तो हुन्छ भन्दाखेरि यदि एउटा साइडमा कन्केभ हुन्छ, अर्को साइडमा कन्भेक्स हुन्छ भने त्यस्तो खालको फर्मलाई भन्छ प्रोसिलस, एन्ड द टिपिकल भर्टिब्रे अफ द फ्रग इज प्रोसिलस टाइप। एट्थ भर्टिब्रे कस्तो हुन्छ भन्दाखेरि एम्फिसिलस हुन्छ, अनि दुवैतिर खाल्टो, दुवैतिर बाइकन्केभ भयो भने। नाइन्थ भनेपछि यसको असिलस हुन्छ, असिलस भनेपछि दुवैतिर उठेको, द्याट इज कल्ड एज द असिलस, दुवैतिर बाइकन्भेक्स स्ट्रक्चर। टेन्थ भर्टिब्रे अफ द फ्रग इज युरोस्टाइल, टेन्थ भर्टिब्रे अफ द फ्रग इज युरोस्टाइल। नेक्स्ट क्वेसन। इन अर्थम सिटे इज फर्म बाई। सो सिटे कसरी फर्मबाट भन्दा चाहिँ काइटिनबाट फर्म भएको हुन्छ। किन भन्दाखेरि काइटिन के छ? काइटिन इट इज इन्सल्युबल इन केस अफ द पोटासियम हाइड्रोक्साइड। पोटासियम हाइड्रोक्साइडको सल्युसनमा काइटिन इज इन्सल्युबल। त्यही भएर यदि हामीलाई ल्याबमा अर्थवमको सिटाको स्टडी गर्नु छ भने, सिटेको स्टडी गर्नु छ भने त्यो बेला यसलाई हामी के गर्छौँ भन्दाखेरि 40% पोटासियम हाइड्रोक्साइडको सल्युसनमा हाल्छौँ, र त्यो पोटासियम हाइड्रोक्साइडको सल्युसनमा हालिसकेपछि बाँकी सब अर्थवमको पार्ट डिजल्भ हुन्छ एक्सेप्ट फर द काइटिन। अनि सिटेमा के छ? काइटिन प्रेजेन्ट छ। सो हामीले सिटेको स्ट्रक्चर ल्याबमा हेर्नको लागि यसलाई 40% पोटासियम हाइड्रोक्साइड सल्युसनमा हाल्छौँ। नेक्स्ट क्वेसनमा जाउँ। म्याक्रोन्युक्लियस अफ द प्यारामिसियम कन्टेन्स भन्ने सोधिएको छ। के कन्ट्रोल गर्छ त? म्याक्रोन्युक्लियसले कन्ट्रोल गर्छ अल द मेटाबोलिक फङ्सन र अस्मोरेगुलेसन। माइक्रोन्युक्लियसले के कन्ट्रोल गर्छ भन्दाखेरि रिप्रोडक्सन कन्ट्रोल गर्छ। माइक्रोन्युक्लियसको नम्बर याद राख्ने, यदि एउटा छ भने त्यो के हुन्छ भन्दाखेरि प्यारामिसियम कोर्डाटममा, दुईटा छ भने प्यारामिसियम अरेलियामा।
सो यसको एन्सर के हुन्छ भन्दाखेरि यसले सोध्छ मेटाबोलिजम र अस्मो रेगुलेसन कन्ट्रोल गर्ने काम गर्छ म्याक्रोन्युक्लियसले। नेक्स्ट क्वेसनमा जाउँ। वाटर इज इसेन्सियल फर बडी बिकज। सो वाटर किन इसेन्सियल हुन्छ भन्दाखेरि किन भन्दाखेरि इट इज अ युनिभर्सल सल्भेन्ट। युनिभर्सल सल्भेन्ट छ किन बिकज इट इज युनिभर्सल सल्भेन्ट किन भन्दा यसको डाइलेक्ट्रिक कन्स्टेन्ट बढी छ लगभग 80 लगभग के छ 80 छ। सो डाइलेक्ट्रिक कन्स्टेन्ट अफ वाटर इज मोर 80 त्यही भएर यो के हुन्छ युनिभर्सल सल्भेन्ट त्यही भएर यो के हुन्छ हाम्रो बडीको लागि इसेन्सियल भयो। नेक्स्ट क्वेसनमा जाउँ। एलोइङ अफ द स्किन अन एक्सपोजर विथ द HNO3 इज ड्युटी। सो हेर त नाइट्रिक एसिडसँगै यदि हामी स्किनको एक्सपोजर गर्छौँ भने स्किनमा के प्रेजेन्ट छ हाम्रो प्रोटिन प्रेजेन्ट छ। सो प्रोटिन जब हामीले प्रोटिनलाई HNO3 सँग रियाक्सन गर्छौँ भने त्यो बेला के निस्किन्छ ज्यान्थोप्रोटिनको फर्मेसन हुन्छ। के को फर्मेसन हुन्छ ज्यान्थोप्रोटिन र ज्यान्थोप्रोटिनको कलर कस्तो हुन्छ येलो कलर। सो इट इज अल्सो कल्ड एज ज्यान्थोप्रोटिक टेस्ट ज्यान्थोप्रोटिक टेस्ट। अनि यसमा के हुन्छ भन्दाखेरि कन्भर्जन अफ प्रोटिन इन्टु ज्यान्थोप्रोटिन अकर्स जब HNO3 सँग हामीले प्रोटिनको रियाक्सन गराइदिन्छौँ भने। ठिक छ। सो नेक्स्ट क्वेसनमा जाउँ। मेटास्टेसिस भनेको कस्तो खालको कन्डिसन हो हामी सबलाई थाहा छ दुईवटा किसिमको ट्युमर हुन्छ एउटा हुन्छ बेनिङ अर्को हुन्छ म्यालिग्नेन्ट। बेनिङ भनेपछि मोल्सहरूलाई लिन सकिन्छ एक्जाम्पलमा। यदि बेनिङ भने के हुन्छ भन्दाखेरि यदि एउटै साइडमा मात्र प्रेजेन्ट छ भनेपछि एउटा साइटमा इन्फेक्सन भयो SIT साइटमा मात्र इन्फेक्सन छ भने त्यो साइटमा इन्फेक्सन भएको एरियामा भन्दा अरू कतै पनि बढ्दैन है। यसमा कुनै पनि प्रोलिफिरेटिङ सेल्सहरू प्रेजेन्ट हुँदैन जसले के गर्छ भन्दाखेरि जस्तो मोल्सहरू भयो। सो कोठीहरू के हुन्छ भन्दाखेरि एउटै ठाउँमा मात्र प्रेजेन्ट हुन्छ हैन। तर म्यालिग्नेन्ट भनेपछि यो चाहिँ के हुन्छ भन्दाखेरि यसमा प्रोलिफिरेटिङ सेल्सहरू प्रेजेन्ट हुन्छ। प्रोलिफरेटिङ सेल्सहरूले इट इज अल्सो कल्ड एज द ट्युमर सेल्स। त्यो चाहिँ के हुन्छ भन्दाखेरि ब्लड स्ट्रिम थ्रुबाट डिफ्रेन्ट बडी पार्ट्समा गएर त्यहाँ नयाँ नयाँ ट्युमर सेल्स डेभलप गर्छ नयाँ नयाँ ठाउँमा के हुन्छ क्यान्सर डेभलप गर्छ एन्ड दिस फेनोमेनन इज टु बी मेटास्टेसिस। सो यो भनेपछि के हुन्छ स्प्रेड अफ क्यान्सर सेल्स इज कल्ड एज द मेटास्टेसिस प्रोसेस। सो यसको एन्सर के हुन्छ ए। नेक्स्ट क्वेसनमा जाउँ। करेक्ट सिक्वेन्स अफ द कार्डियक इन्टरभल यो लास्टको जुलोजीको क्वाडमा पनि थियो इक्वेसन। सो यसको एन्सर सिम्पल के हो एसए नोडले इट इज कल्ड एज द इम्पल्स इट इज कल्ड एज द नेचुरल इम्पल्स जेनरेटर एसए नोड भइहाल्यो हैन। अनि त्यस पछाडि यो केबाट ट्रान्सफर हुन्छ एभी नोडबाट बन्डल हिस्समा र पर्किन्जे फाइबर्समा जान्छ। अब तिमीलाई सोध्छौ जुन न्युरल अथवा नर्भ कन्डक्सन फास्टेस्ट अथवा इम्पल्स कन्डक्सन फास्टेस्ट केमा हुन्छ भनेर सोध्यो भने इट इज मोर इन केस अफ द पर्किन्जे फाइबर। सबसे हाई केमा हुन्छ पर्किन्जे फाइबर्समा हुन्छ भने। सो यदि पर्किन्जे सेल्स सोध्यो भने मैले भनिसकेको छु यो के हो ब्रेनमा प्रेजेन्ट हुने हो पर्किन्जे सेल्स। मेनली केमा भन्दाखेरि सेरिबेलल कर्टेक्समा प्रेजेन्ट हुन्छ पर्किन्जे सेल्स। सो यसको कोअर्डिनेसन के हुन्छ भन्दाखेरि एसए नोडबाट एभी नोडबाट बन्डल अफ हिस एन्ड देन द पर्किन्जे फाइबर्स। नेक्स्ट क्वेसन। सार्कोमियर इज द डिस्टेन्स बिट्विन। यो त यदि हामीलाई मसलको लाइन याद छ भने सो हाम्रो के छ भन्दाखेरि स्केलेटल मसल्समा के प्रेजेन्ट हुन्छ ब्यान्ड्स प्रेजेन्ट हुन्छ। सो अल्टरनेटिङ ब्यान्ड्स प्रेजेन्ट हुन्छ एउटा हुन्छ आई ब्यान्ड अर्को हुन्छ ए ब्यान्ड। सो यहाँ हेरौँ आई ब्यान्ड र ए ब्यान्ड प्रेजेन्ट हुन्छ हैन। सो आई ब्यान्ड भनेपछि इट इज कल्ड एज द लाइट ब्यान्ड। ए ब्यान्ड भनेपछि एनाइसोट्रोपिक अल्सो कल्ड एज द डार्क ब्यान्ड। सो आई ब्यान्डको बिचमा एउटा लाइन प्रेजेन्ट हुन्छ जसलाई हामी के भन्छौँ भन्दाखेरि जेड लाइन इट इज अल्सो कल्ड एज क्रान्जिज मेम्ब्रेन। त्यसै गरी ए ब्यान्डको बिचमा प्रेजेन्ट हुन्छ के एच जोन जसको सेन्टर जुन सेन्टरमा छ एच लाइन प्रेजेन्ट हुन्छ अल्सो एम लाइन पनि भन्छ जसलाई यसमा एम लाइन पनि भन्छ अथवा एच लाइन पनि भन्छ। सो जेड लाइन र जेड लाइनको बिचमा के हुन्छ भन्दाखेरि त्यसमा हुन्छ स्केलेटल सेल्सहरू प्रेजेन्ट हुन्छ अथवा टिस्युज हुन्छ। सो त्यो जेड लाइनको बिचमाको डिस्टेन्सलाई हामी के भन्छ भन्दाखेरि सार्कोमियर भनेर भन्छौँ। सो यो त फिगर याद राख्ने कुरा भयो। सो द डिस्टेन्स बिट्विन द टु जेड लाइन्स यसको एन्सर के भयो ए भयो। नेक्स्ट एन्ड द लास्ट क्वेसन एम्नियोसिन्थेसिस इज युज फर। सो थाहा छ हामीलाई एम्नियोसिन्थेसिस भनेपछि के हुन्छ इट इज द प्रोसेस अफ एम्नियोसिन्थेसिस भनेको कस्तो खालको प्रोसेस हो इट इज द प्रोसेस अफ टेकिङ आउट अफ द एम्नियोटिक फ्लुइड फ्रम द फिटस है। यहाँबाट एम्नियोटिक फ्लुइड लिइरहेछ एम्नियोटिक फ्लुइड तान्यो के डिटेक्ट गर्नको लागि प्रिनेटल डिसअर्डरहरू पत्ता लगाउनको लागि यो हामी एम्नियोसिन्थेसिस युज गर्ने हो। हुन त राम्रो कुरा हो तर यो चाहिँ के हुन्छ इलिगली इट इज युज फर सेक्स डिटर्मिनेसन। सेक्स छोरा हुन्छ कि छोरी हुन्छ भनेर पत्ता लगाउनको लागि युज गर्छ। अहिले चाहिँ यो इलिगल पर्पजको लागि युज हुँदैन। ठिक छ। अनि एम्नियोटिक फ्लुइडमा चाहिँ के हुन्छ भन्दाखेरि यो लगभग प्रेग्नेन्सी कति महिनापछिको हुन्छ भन्दाखेरि 14 देखि 16 हप्तापछि
अफ प्रेग्नेन्सी। सो प्रेग्नेन्सीको लगभग 14 देखि 16 हप्तामा यो एम्नियोसिन्थेसिस प्रोसेस अकर हुन्छ। लगभग कति एमएल निकाल्छ भनेर पनि सोध्यो भने लगभग 10 एमएल जति एम्नियोटिक फ्लुइड रिलिज गर्छ। यसकै कुरा गर्दाखेरि हाम्रो ट्रान्सप्लान्टेसनको पनि कुरा गरिहाल्यौँ। सो हामीलाई थाहा छ आई ट्रान्सप्लान्टेसनमा आँखा पुरै दान दिने होइन, कोर्निया दिने हो, द्याट इज कल्ड एज केराटोप्लास्टी। र कोर्निया चाहिँ दान दिँदाखेरि डेड पर्सनबाट दिने हो भन्दाखेरि त्यो डेड पर्सनको बडीबाट 6 देखि 10 घण्टा भित्रै कोर्निया निकालिहाल्नुपर्छ, नत्र भए के हुन्छ त्यो डिकम्पोज हुन्छ र इट इज नट एक्सेप्टेड बाइ द अदर बडी, अथवा त्यो डिके भएर जान्छ। अब यसको एन्सर के हुन्छ भन्दाखेरि एम्नियोसिन्थेसिस इज युज फर भनेपछि इट इज युज फर द जेनेटिक डिसअर्डर इन केस अफ द इम्ब्रायोनिक कन्डिसन, द्याट इज प्रिनेटल डिजिजहरू पत्ता लगाउनको लागि युज हुन्छ। सो आज हामीले 30 वटा क्वेसन कम्प्लिट गरिसकेका छौँ। जुलोजी बीपीकेएचएस 2017 मा क्वेसनमा सोधेका। अब यो आजको लागि यति नै गाइज। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्, एन्ड आई विल बी सीइङ गाइज इन द नेक्स्ट भिडियो। तबको लागि स्टे होम, स्टे सेफ, बाई।